नमस्ते, म मनोज बुढा, इभेन्टर नेपालको संस्थापक। मैले चाहिँ इभेन्टर नेपाल स्टार्ट गर्नुको कारण चाहिँ लाइक डिफ्रेन्ट आफ्नो साथीहरूसँग भएको स्किल्सहरू चाहिँ अझै अन्य साथीहरूलाई पनि सेयर होस् भनेर स्टार्ट गरेको थियौँ। मैले चाहिँ यहाँ आएर आफ्नो आइडिया पिच गरिसकेपछि आफ्नो जो एउटा इनिसिएटिभ छ त्यसमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ सपोर्ट, गाइडेन्सहरू, मेन्टरसिपहरू एक्सपेक्ट गरेको छु र अन्य कुनै पनि किसिमले सहयोग हुन्छ भने हामीहरूलाई ग्रो गर्नको लागि त्यो सहयोगहरू पनि मैले आशा गरेको छु। हामीहरूले चाहिँ आफ्नो जो स्किल्सहरू छ त्यो आफ्नो एरियामा, आफ्नो स्कुल्समा मात्र नभएर आफ्नो भ्याली, आफ्नो चाहिँ ठाउँभन्दा पनि बाहिर नेपालभरि नै लैजानको लागि यो ग्रुप फर्म गरेका थियौँ। सो हाम्रो इभेन्टरमा भिजन भनेको चाहिँ हामीले प्लेटफर्महरू, नेटवर्कहरू र अपर्च्युनिटिजहरू क्रिएट गर्नको लागि चाहिँ यो ग्रुप खोलेको थियौँ अथवा स्टार्ट गरेको थियौँ। हामीले चाहिँ आइडेन्टिफाई गरेको प्रब्लम भनेको मैले पहिला पनि भनिसकेँ कि हाम्रो नेपालमा चाहिँ धेरै जस्तो अपर्च्युनिटिजहरू, डेभलप सिटिजहरू, नेपालको लाइक क्यापिटल सिटी अथवा त्यस्तै अन्य सिटिजहरूमा लिमिटेड छ। अब त्यहाँ बाहेक अरू अन्य स्टुडेन्टहरू जो चाहिँ एकदमै ग्रामीण क्षेत्रहरू अथवा कुनै गाउँपालिकामा भएको स्टुडेन्टहरूले चाहिँ त्यो इन्फर्मेसनको एक्सेस कसरी पाउने, अथवा हामीहरू, म यहाँ काठमाडौँको स्टुडेन्ट छु, मलाई दार्चुलाको स्टुडेन्टसँग चाहिँ कम्युनिकेट गरेर कुनै इभेन्ट गर्ने मन लाग्यो, कसरी गर्ने, त्यो प्लेटफर्मको रूपमा चाहिँ एज अ इभेन्टर नेपाललाई इस्टेब्लिस गर्न खोजेका छौँ। सोल्युसन्स रहेको छ। सोल्युसन्सको लागि फर्स्टमा त हामीले एउटा नेटवर्क, एउटा स्टुडेन्टहरूको लागि त्यहाँ पनि जस्तै इभेन्टरको एउटा सानो ब्रान्चको रूपमा हामीले इस्टेब्लिस गर्न सक्यौँ भने एउटा रेगुलर कम्युनिकेसनहरू, एउटा नेटवर्कहरू हुन्छ। प्लस उहाँहरूलाई कुनै एक्सपर्टिज चाहिएको छ भने यहाँको कुनै एक्सपर्टले उहाँलाई गाइडेन्स गर्न सक्नुहुन्छ, अथवा त्यहाँको कुनै कल्चरहरू छ भने हामीले यहाँबाट पनि यहीँ बसेर पनि सिक्न सक्छौँ। आजभोलिको यो टेक्नोलोजिकल जमानामा त डिफ्रेन्ट अनलाइन मिडियमहरू अथवा डिफ्रेन्ट प्लेटफर्महरूबाट पनि यहीँ बसेर हामीहरू उहाँहरूलाई पनि कुरा सिकाउन सक्छौँ भने हामीले यहाँ बसेर त्यहाँको कुराहरू सिक्न पनि सक्छौँ होइन। र त्यसै गरी हाम्रो बिजनेस मोडल भनेको चाहिँ डिफ्रेन्ट इभेन्टहरू, एउटा भनौँ न वर्कसप जसमा चाहिँ उनीहरूलाई ट्रेनिङ दिइन्छ, एउटा कम्पिटिसन जसमा चाहिँ उनीहरू आफ्नो स्किल्सहरू सो गर्न सक्छन्। त्यसै गरी चाहिँ डिफ्रेन्ट अफ गाइडेन्सहरू, मेन्टरसिपहरू, कुनै अब हामीलाई चिनेको जानेको अथवा कुनै एउटा ग्रुप अफ एक्सपर्टहरूसँग चाहिँ उनीहरूको कम्युनिकेसन गराएर उनीहरूलाई दक्ष तथा उनीहरूलाई स्किलफुल बनाउन सकिन्छ। नाम चाहिँ मलाई एकदम मन पर्यो, इभेन्टर। डोमेन लिनु भएको छ यसको? हजुर, eventornepal.com भनेर छ। अनि म अझै कन्फ्युजनमा छु तपाईँको यो बिजनेस मोडलमा होइन। तपाईँ इभेन्ट अर्गनाइजर हो कि मेडिएटर हो यसमा? इभेन्ट अर्गनाइजर नै हो। जस्तै अब तपाईँको प्लेटफर्म त हुन्छ यसमा होइन? सो तपाईँको प्लेटफर्ममा म गएर इभेन्ट गर्न पाउने कि नपाउने यसमा? त्यसमा चाहिँ हजुरले कोलाबरेटसम्म गर्न पाउनुहुन्छ। अर्गनाइजिङ चाहिँ मेन भनौँ न हाम्रो टिमले नै ह्यान्डल गर्छ। सो भनेपछि तपाईँले अब कति टार्गेट लिएको, कसरी सबै इभेन्ट आफै गर्न सक्नुहुन्छ तपाईँले? सो आफै भन्नाले सो विल अभियसली हेभ लाइक डिफ्रेन्ट ब्रान्चेसहरू सबै सेन्ट्रली नै ह्यान्डल गर्ने कुरा त हुँदैन, बट लाइक एउटा भनौँ न सर्टेन एउटा स्ट्यान्डर्ड प्रोसिजरहरू चाहिँ बनाएर, एसओपी जस्तो बनाएर चाहिँ इट विल बी अगेन सेयर्ड अथवा ट्रेनिङहरू दिइन्छ डिफ्रेन्ट पार्ट्सको ब्रान्चेसहरूलाई, त्यहाँको पिपलहरूले हुएभर इज ह्यान्डलिङ इभेन्टरको इभेन्ट्सहरू त्यो पार्टमा चाहिँ। सो यो त्यस्तो प्लानिङहरू छ। तपाईँको यो अहिले आफ्नो सोखको रूपमा गर्न खोजेको हो कि भन्ने चाहिँ देखियो होइन। त्यसबाट तपाईँले चाहिँ व्यावसायिक चल्दैन, तपाईँ व्यावसायिक हुनैपर्ने हुन्छ देखियो। त्यसले गर्दाखेरि तपाईँको अब यो चाहिँ अब अघि नै मैले भनिसकेँ, तपाईँको चाहिँ यसको चाहिँ मेन रेभिन्यू पार्ट के हो त, फाइनेन्सियल सपोर्ट कहाँबाट हुन्छ, कसरी तपाईँ चाहिँ संस्था चल्छ, तपाईँको चाहिँ बिजनेस कसरी चल्छ भन्ने कुरा नै मेरो कन्सर्नको कुरा हुन्छ। सरले कहिले राखिसक्नु भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो सोखको रूपमा नभएर व्यावसायिक रूपमा लाग्नुहोस्। अल द बेस्ट। ए हुन्छ, थ्याङ्क यू सर। ओके, मेरो पाला आएछ। हजुर, यहाँ चाहिँ मैले बुझेको चाहिँ हजुर एउटा ट्यालेन्ट, हजुर ट्यालेन्ट चाहिँ एउटा हबी होला, हबीलाई स्किलमा डेभलपमेन्ट गरेर त्यसलाई प्रोफेसनल लाने, हजुर त्यसपछि एउटा ट्रुप बनाउने, त्यसपछि इभेन्ट गर्ने। तपाईँको सिस्टम त्यो हो। ओके, इको सिस्टम त्यो भयो। तपाईँको आफ्नो ट्यालेन्ट के हो त? मेरो चाहिँ फिल्ड भनेको डिजिटल मार्केटिङ छ। म लाइक अहिलेसम्म इभेन्टरमा बेसी खर्चहरू चाहिँ लाइक त्यही एज अ डिजिटल मार्केटिङबाट जति पनि अर्निङ हुन्छ लाइक सर्टेन पर्सेन्ट चाहिँ त्यसमा भएर अहिलेसम्म बेसिक इभेन्टहरू चाहिँ त्यसबाट म्यानेज भइरहेछ। तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के हो यसमा? एकाडेमिक ब्याकग्राउन्ड चाहिँ मैले भर्खर 12 सकेर चाहिँ आई एम टेकिङ अ ग्याप इयर, अनि त्यो ग्याप इयरमा चाहिँ आइ एम एक्सप्लोरिङ अब डिफ्रेन्ट आइडियाजहरू अथवा डिफ्रेन्ट एक्सपर्टिजहरू चाहिँ, प्लस आफ्नो डिजिटल मार्केटिङको स्किल्सहरू पनि डेभलप गर्दैछु। अब यसमा हुन नि खालि एउटा ट्रिक मात्रै गर्नुपर्ने, तपाईँको आइडिया राम्रो लाग्यो तर खालि आइडिया बेच्नु पऱ्यो फेरि। हजुर, पैसा कमाउनलाई। हजुर, भनेपछि यो आइडिया एउटा त कन्टेम्पोरेरी अब भनौँ न, तपाईँको डान्स होला, सङ होला,
म्युजिक होला, त्यो ट्रेडिसनल हाम्रो हराएको कल्चरल आस्पेक्ट्स पनि अगाडि ल्याउन सक्दैन। यसमा डान्स हुन्छ, ड्रेस पनि होला, मास्क होला, यो भनौँ न अर्को म्युजिक, त्यो हिसाबबाट तपाईँ सोध्नु भएको छ कि छैन? हजुर, मैले त्यो चाहिँ ठ्याक्कै पक्कै पनि सोचेको छु। लाइक मेरो मैले अघि पनि सेयर गरेको थिएँ कि हामीहरूले डिफ्रेन्ट पार्ट्स अफ नेपालमा जाने बित्तिकै कल्चरल एक्सचेन्ज हुन्छ। लाइक उनीहरूले आफूसँग भएको डान्सहरू, कल्चरहरू, आफ्नो वाट एभर लाइक ट्रेडिसन्सहरू छ, दे क्यान एक्सचेन्ज देयर कल्चर। अनि त्यसरी लाइक नेपालभरि नै नेपालको कल्चरहरू प्रमोट हुन्छ। लाइक अब वर्ल्डभरिमा जाँदाखेरि नेपालको कल्चर भनेपछि मेबी सकेसम्म चाहिँ त्यही तामाङ, नेवार अथवा यहाँ जस्तो काठमाडौँको दे विल रिप्रेजेन्ट। तर डिफ्रेन्ट पार्ट्स अफ नेपालमा चाहिँ इभन तामाङको पनि डिफ्रेन्ट कल्चरहरू अझै प्रमोट हुनसक्छ। सो त्यसको लागि चाहिँ एउटा नेटवर्क चाहिँ क्रिएट हुनुपर्छ भन्ने मेरो विश्वास छ होइन। त्यो नेटवर्क क्रिएट भयो भने अटोमेटिकली त्यो डान्स उनीहरूको कल्चरहरू चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ प्रमोट हुन जान्छ। द्याट इज समथिङ लाइक मैले पहिला पनि सोचेको थिएँ। द्याट इज वान अफ द मोटिभ अफ इभेन्टर नेपाल। ओके, थ्याङ्क यू भेरी मच। यस, थ्याङ्क यू। धन्यवाद।